हामीलाई के भनेको छ अल सेमको लागि हैन अल सेमको लागि के छ केसहरु आइदर केस 1 अर केस 2 अर केस 3 अर भइसकेपछि हामीले के गर्छौं एडिटिभ थ्योरमको युज गर्छौं एड गर्छौं हैन त्यही भएर नम्बर अफ फेभरेबल केसेस नम्बर अफ फेभरेबल केस भनेको हाम्रो m थियो टोटल नम्बर अफ केस यो अघिको 20c3 भनेको n हुन्छ m डिवाइडेड बाइ n प्रोबेबिलिटी के हुने भयो यसमा हाम्रो 6c3 प्लस 4c3 प्लस 10c3 अब यसलाई डाइरेक्ट फर्मुलामा लेख्दा हामी के गर्छौं प्रोबेबिलिटी अफ गेटिङ अल सेम भनेको प्रोबेबिलिटी अफ अल सेम भनेको probability of getting all white or probability of getting all red or probability of getting all black divided by total number of ways 4c3 भनेको 20 6c3 भनेको 20 4c3 भनेको 4 10c3 भनेको 120 divided by 1140 गर्दाखेरि 0.126 आयो बुझ्यौ यो अब यही क्वेशनलाई तिमीहरुले 1 व्हाइट र 2 ब्ल्याक probability of getting 1 white and 2 black भनेर गर त ट्राई गर probability of getting 1 white कति आउँछ आन्सर 36 by 1140 के गर्यो 1 व्हाइट को लागि सुरुमा यो एन्ड छ मल्टिप्लाई गर्नुपर्छ हामीले हैन 1 व्हाइट भनेको 6 वटा व्हाइटमा एउटा 6c1 त्यसपछि दुईटा ब्ल्याक चाहिएको छ नि त 10 वटामा दुईटा ब्ल्याक भनेपछि के हुन्छ 10c2 10c2 टोटल नम्बर अफ वेज त 20c3 नै भयो कतिवटा बलमा कतिवटा चुज गर्नुपर्ने छ है त्यो लेख्ने त्यसमा 10c2 भनेको कति आउँछ 45 0.04 6 into 45 by 6 into 45 divided by 1140 0 point कति आयो 0.044 0.04 आयो र हजुर हैन त्यो त हैन इन्टु क्रस गर्ने हैन त्यही हो त्यही हो सर 0.044 प्लस गर्ने हैन सर इन्टु गर्ने हो प्लस गर्ने हो कि इन्टु गर्ने हो र 0.236 एन्ड हो नि त इन्टु गर्ने हो मल्टिप्लिकेटिभ हो नि त यहाँ त एउटा व्हाइट र दुईटा ब्ल्याक गर्नु पर्यो नि त 0.236 हैन र 0.23 आउँछ 0.23 आउँछ 0.236 एन्ड भनेको छ नि त एउटा 1 व्हाइट एन्ड 2 ब्ल्याक अघि नै त के थियो हाम्रो यो प्लस केमा गर्यौं भन्दा अर थियो नि त आइदर अल व्हाइट अर अल ब्ल्याक अर अल रेड थियो नि त त्यही भएर प्लस गरेको अहिले त एन्ड छ एउटा व्हाइट चाहियो र हामीलाई दुईटा ब्ल्याक पनि चाहियो कुनमा मल्टिप्लाई कुनमा प्लस एन्डमा मल्टिप्लाई अरमा प्लस हैन म त्यस्तो
एउटा क्वेसन है त अब यस्तै खालेको हेर है क्वेसनले के भनिराखेको छ एउटा कम्पनी छ जसमा अ कम्पनी हैज 20 वर्कम्यान इन्क्लुडिङ 5 ग्रेजुएट्स 20 जना मान्छेमा 5 जना चाहिँ ग्रेजुएटहरु रहेछन् दिस वर्कम्यान वर सेलेक्टेड र्यान्डमली एज द रिप्रेजेन्टेटिभको रूपमा र्यान्डमली सेलेक्ट गरेको थियो व्हाट इज द प्रोबेबिलिटी दैट द सिलेक्सन माइट कन्टेन एट लिस्ट 1 ग्रेजुएट यो 3 वर्कम्यान है 3 जना 20 जना मध्येमा 3 जना काम गर्ने मान्छेहरु सेलेक्ट गर्यो रिप्रेजेन्टेटिभको रूपमा व्हाट इज द प्रोबेबिलिटी दैट द सिलेक्सन माइट कन्टेन एट लिस्ट 1 ग्रेजुएट भनेको यो 3 जनामा कुनै एक जना चाहिँ ग्रेजुएट हुने त्यसपछि सेकेन्डमा एट मोस्ट 1 ग्रेजुएट भनेको म्याक्सिमम एउटा मात्र ग्रेजुएट पर्ने केस र एउटा अथवा एउटा भन्दा बढी ग्रेजुएट पर्ने केसहरु क्वेशन सार्यो यसमा के हुन्छ के भनेको छ 20 जना छन् टोटल मान्छे ग्रेजुएट 5 जना छन् 3 जना सेलेक्ट गर्नु पर्यो भनेपछि सेलेक्ट गर्न सकिने टोटल नम्बर अफ पोसिबल वेज n भनेको 20c3 अघिको जस्तै 1100 टोटल नम्बर अफ वेज भनेको 1140 भयो पहिलो क्वेशनमा के भनेको छ एट लिस्ट 1 ग्रेजुएट यसलाई के गर्न सक्यो 1 माइनस p नो ग्रेजुएट एउटा पनि ग्रेजुएट नपर्नु भनेको
एउटा ग्रेजुएट पर्नुको इन्भर्स जस्तो भयो, कम्प्लिमेन्ट सेट जस्तो भयो हैन। एटलिस्ट 1 ग्रेजुएट भनेको के भ्यालु आउँथ्यो भने एटलिस्ट नो ग्रेजुएट 1 माइनस नो ग्रेजुएट भनेको हाम्रो एटलिस्ट 1 ग्रेजुएटको प्रोबेबिलिटी हुन्छ। नो ग्रेजुएटको लागि के हुनु पर्यो? ग्रेजुएट 5 वटा छ, नन ग्रेजुएट चाहिँ कतिवटा भयो? 15 भयो नि त। नन ग्रेजुएट हामीले सेलेक्ट गर्नुपर्ने छ। 15 जनामा कति जना सेलेक्ट गर्नुपर्ने छ? 3 जना सेलेक्ट गर्नुपर्ने छ। 15C3 भयो। त्यसपछि टोटल नम्बर अफ केसेस 20C3 हुन्छ। 15C3 कति हुने भयो? 15C3 गर्दा 455 divided by 1140। तीनवटै नन ग्रेजुएट सेलेक्ट गर्ने तरिका है यो। नो ग्रेजुएट भनेको एउटा पनि ग्रेजुएट नपर्नको लागि तीनवटा केसमा तीनवटै नन ग्रेजुएटहरु पर्नु पर्यो नि त। तीनवटै नन ग्रेजुएट पर्ने केस भनेको 15 वटामा 3 वटा सेलेक्ट गर्नुपर्ने छ हामीले। त्यही भएर 15C3 भयो नम्बर अफ वेज। टोटल नम्बर अफ वेज 20C3 भयो। त्यसपछि 1 माइनस 55 भनेको 15C3, 20C3 भनेको 1140। यो कति आउँछ? 1140 माइनस 455 गर्दा 685 divided by 1140 गर्यो भने 0.6। प्रोबेबिलिटी अफ एटलिस्ट 1 ग्रेजुएट कति रहेछ? 0.6। र्यान्डमली 3 जना पिक गर्दाखेरि एटलिस्ट एउटा ग्रेजुएट पर्न सक्ने प्रोबेबिलिटी 60% रहेछ अथवा 0.6 रहेछ। प्रोबेबिलिटी अफ एट मोस्ट 1 ग्रेजुएट को निकाल्न खोज्दा के हुन्छ होला? प्रोबेबिलिटी अफ एट मोस्ट मा म्याक्सिमम एउटा मात्र ग्रेजुएट हुन पाइयो है त्यहाँ। प्लस गर्ने हैन? हजुर प्लस प्लस त के को प्लस गर्ने काम? हेर है, यसलाई म एउटा अर्को टर्ममा लेखिदिन्छु। एट मोस्ट at least 2 worker हैन, 2 अनग्रेजुएट। हजुर दुईटा चाहिँ नन ग्रेजुएट हुनु पर्यो। एउटा ग्रेजुएट, दुईटा नन ग्रेजुएट हुनु पर्यो। यो भनेको के हुनु पर्यो? 1 ग्रेजुएट एन्ड 2 नन ग्रेजुएट। यहाँ है यसको पनि दुईटा केस हुन्छ। केस 1 मा के भयो? एउटा ग्रेजुएट, दुईटा नन ग्रेजुएट। त्यसपछि केस 2 मा के भयो? क्वेशनले के भनिराखेको छ भन्दा एट मोस्ट 1 ग्रेजुएट। यदि सेलेक्ट गर्दाखेरि ग्रेजुएट पर्यो भने म्याक्सिमम एउटा भन्दा बढी पर्नु हुन्न भन्यो। ग्रेजुएटै नपर्न पनि सक्यो नि त। पहिलो केसमा एट मोस्ट 1 ग्रेजुएटमा एउटा ग्रेजुएट र दुईटा नन ग्रेजुएट। दोस्रो केसमा हजुर हजुर अब यसलाई गर्दाखेरि कसरी गर्ने? प्रोबेबिलिटी निकाल्नको लागि सुरुमा केस 1 को प्रोबेबिलिटी भनेको
एउटा ग्रेजुएट र दुईटा नन ग्रेजुएट, 5 वटामा एउटा ग्रेजुएट सेलेक्ट गर्ने वेज हाम्रो 5C1 एन्ड छ मल्टिप्लाई, त्यसपछि 15 वटामा दुईटा नन ग्रेजुएट 15C2 केस 1 यो भयो नम्बर अफ वेज। केस 2 को लागि नम्बर अफ वेज के छ 3 वटा नन ग्रेजुएट 15C3। अब हाम्रो एट मोस्ट 1 ग्रेजुएट भनेको केस 1 आइदर केस 1 और केस 2 हो। अघि नैको 3टा केस थियो नि, आइदर केस 1 और केस 2 और केस 3 और आयो भनेपछि हाम्रो टोटल प्रोबेबिलिटी भनेको हामीले के गर्छौं एड गर्छौं 5C1 into 15C2 plus 15C3 divided by 20C3। बुझ्यौ? यो केस 1 र केस 2 किन गरे मैले? केस 1 मा मल्टिप्लाई र यो दुईटालाई जोड्दाखेरि चाहिँ यो दुईटालाई एड के रे मिलाउँदाखेरि चाहिँ एड गरे। ल्याङ्ग्वेजले फरक पार्छ है। ओन्ली 1 ग्रेजुएट भनेको भए केस 2 आउँथेन। ल्याङ्ग्वेजले के भनेर सोधेको छ एट मोस्ट म्याक्सिमम एउटा ग्रेजुएट हुन पायो। ग्रेजुएट नभएको केस पनि हुन पायो नि त, म्याक्सिमम एउटा भनेपछि। जस्तै अघि नैकोमा के थियो मिनिमम एटलिस्ट 1 ग्रेजुएट थियो, मिनिमम एउटा ग्रेजुएट भनेपछि दुईटा ग्रेजुएट भएको केस पनि हुन सक्यो, 3टा ग्रेजुएट भएको केस पनि हुन सक्यो। त्यसरी एउटा ग्रेजुएट, दुईटा ग्रेजुएट र 3टा ग्रेजुएट भएको केस अघिको निकालेर एड गरे पनि आउँथ्यो। त्यो नगरिकन सिधै एउटा पनि ग्रेजुएट नभएको केस गरेर त्यस 1 सँग सबट्र्याक्ट गरिदियो भने त हाम्रो के आउँछ एटलिस्ट 1 ग्रेजुएटको एन्सर आउँथ्यो। (5C1 into 15C2 भनेको कति आउँछ 525। 15C3 भनेको अघि कति आथ्यो 400। (525 plus 455 divided by 1140 गर्दा 0.59। हेर है यसको अब अगाडिकोलाई यसरी केस डिभाइड गरेर गरौँ त। हामीले 1 माइनस नो ग्रेजुएट गर्यौं नि। फर्स्टमा के भनेको थियो 8 एटलिस्ट 1 ग्रेजुएट भनेको मिनिमम एउटा ग्रेजुएट हुनु पर्यो, त्यो भन्दा बढी पनि हुन सक्यो। यसलाई म केसमा डिभाइड गर्छु। केस 1 भनेको 1 ग्रेजुएट एन्ड 2 नन ग्रेजुएट। केस 2 भनेको 2 ग्रेजुएट, दुईटा ग्रेजुएट र एउटा नन ग्रेजुएट पर्न पनि सक्यो नि त। यो कन्डिसन सेटिस्फाई गर्यो नि एटलिस्ट 1 ग्रेजुएट भन्ने। त्यसपछि केस 3 भनेको 3 वटै ग्रेजुएट हुन पनि सक्यो। केस 1 मा के छ हाम्रो एउटा ग्रेजुएट, 5 वटा ग्रेजुएटमा एउटा चुज गर्नु पर्यो। 5C1 एन्ड भनेको छ, त्यही भएर मल्टिप्लाई 2 नन ग्रेजुएट, 15 वटा नन ग्रेजुएटमा दुईटा नन ग्रेजुएट निकाल्नु छ हामीले। सेकेन्ड केसमा
पाँचवटा नन ग्रेजुएटमा पाँचवटा ग्रेजुएटमा दुईटा ग्रेजुएट 2 ग्रेजुएट भनेपछि 5C2 र एन्ड भनेको छ मल्टिप्लाई 1 नन ग्रेजुएट 15वटा नन ग्रेजुएटमा एउटा थर्ड केसमा के छ 5वटा ग्रेजुएटमा 3टा अब टोटल प्रोबेबिलिटी के हुन्छ यसको 5C1 into 15C2 प्लस केस 1 और केस 2 और केस 3 हुन्छ नि त केस 1 र केस 2 एड गर्ने त्यसपछि केस 3 पनि एड गर्ने डिवाइडेड बाइ टोटल नम्बर अफ केसेस 23 यो गर्दाखेरि हामीले अघि नै अगाडि निकालेको थियौं नि कति निकालेको थियौं भने 1 माइनस नो ग्रेजुएट गरेर त्यति नै यसको आन्सर आउँछ 0.6 निकालेको थियौं 0.6 नै आउँछ यो गर्दाखेरि 5C1 into 15C2 5C2 into 15C1 5C3 यो एड गरेर 23 ले डिवाइड गर्दा 0.6 नै आउँछ सर जुन मेथड गरे नि हुन्छ जुन मेथड गरे नि हुन्छ यसरी गर्दाखेरि तीनवटा केस राखेर अलिकति लेन्दी हुन्छ भने सुरुमा मैले 1 माइनस नो ग्रेजुएट गरे जुनबाट गर्दा पनि हुन्छ आन्सर एउटै आउँछ ल्याङ्ग्वेज बुझ्नु पर्यो है एटलिस्ट 1 ग्रेजुएट भनेको छ भने एउटा ग्रेजुएट अथवा एउटा भन्दा बढी एट मोस्ट 1 ग्रेजुएट भनेको एउटा ग्रेजुएट अथवा एउटा भन्दा कम भनेको त 0 ग्रेजुएट हो 0 ग्रेजुएट हुनको लागि तीनवटै नन ग्रेजुएट हुनुपर्छ त्यही भएर अघि नै एट मोस्टमा चाहिँ हामीले के गरेको थियौं 1 ग्रेजुएट एन्ड 2 नन ग्रेजुएटको केस र 3 नन ग्रेजुएटको केस गरेको थियौं एट मोस्ट 1 मा एट लिस्ट 1 मा चाहिँ एउटा भन्दा बढाउन पाइयो 1 भन्दा बढी भनेपछि 1 2 र 3 अघि नैकोमा 1 ग्रेजुएट र 0 ग्रेजुएट हुन्थ्यो एक्जाममा आएको क्वेशन हो है यो सर आज यति गरौँ यसैलाई अझै उ गरौँ न यही क्वेशनलाई नयाँ क्वेशन थप्छु म यसमै यति नै गर्ने आज हजुर यसमा के भइराखेको छ हेर है मल्टिप्लाई पनि भइराछ एड पनि भइराछ यो के हो यस्तो क्वेशन भनेको कम्बिनेसन अफ एडिटिभ एन्ड मल्टिप्लिकेटिभ थ्योरम दुईटैको कम्बिनेसन हो है यो हामीले एट लिस्ट र एट मोस्ट को गर्यौं नि अब म थर्ड क्वेशन मैले बनाए फोर्थ क्वेशन पनि बनाए ल यो गर त एक्ज्याक्टली 1 ग्रेजुएट र एक्ज्याक्टली 2 ग्रेजुएट एटलिस्ट एट मोस्ट हटाइदिए मैले एक्ज्याक्टली भन्ने टर्म राखे आन्सर निकाल्नु पर्दैन यो कम्बिनेसनको टर्ममा भन मलाई के हुन्छ यसको थर्डको प्रोबेबिलिटी अफ 1 ग्रेजुएटको लागि के चाहिन्छ एक्ज्याक्टली 1 है हजुर 5C1 यो भनेको 1 ग्रेजुएट एन्ड 2 नन ग्रेजुएट हो नि त यो केस भनेको यसको लागि के हुने भयो 5C1 अनि 5C1 प्लस एन्ड है C2 नै हुने हो 15C1 into 15C2 divided by 20C3 into है यो एन्ड हो के 1 ग्रेजुएट भएपछि एउटा मात्र हामीले एउटा मात्र मान्छे चुज गरेर छोड्ने हैन नि त तीनवटै मान्छे चुज गर्नुपर्ने छ हामीले एउटा ग्रेजुएट र दुईटा नन ग्रेजुएट पर्नै पर्छ के त्यसमा एन्ड भनेको छ नि त 1 ग्रेजुएट एन्ड 2 नन ग्रेजुएट मल्टिप्लाई त्यही भएर त्यस्तै सेकेन्डमा के भनेको छ एक्ज्याक्टली 2 ग्रेजुएट भनेपछि 2 ग्रेजुएट एन्ड 1 नन ग्रेजुएट के हुन्छ यसको 5C2 15C1 5C2 into 15C1 divided by 20C3 बल्ल अलिअलि बुझियो हैन क्वेशन यसको
एन्ड र अरमा झुकिरहेको छु, मल्टिप्लाई र प्लसमा झुकिरहेको छु, नझुकिनु। अर भन्यो भने आइदर दिस अर द्याट भन्यो भने हामीले प्लस गर्छौँ, एन्ड भन्यो भने दुईटै कुरा चाहिएको छ भने हामी मल्टिप्लाई गर्छौँ त्यो बेलामा। प्रोबेबिलिटी अफ गेटिङ अल 3 ग्रेजुएट भन्यो भने के अरे सर? प्रोबेबिलिटी अफ गेटिङ अल 3 ग्रेजुएट 5C3 divided by 20C3. 5C3 divided by 20. तीनटै ग्रेजुएट भएपछि 5C3 divided by 20C3. बुझियो नि हैन अब कम्बिनेसन कसरी युज गर्ने भनेर। अलिअलि बुझ्यो। बुझिँदैछ। अलिअलि बुझिँदैछ। आजलाई यति गर्नु